नमस्ते र वेलकम ब्याक सबैजनालाई। आज हामी स्याट म्याथको लाइन्स च्याप्टरको कन्सेप्टहरू बुझ्न गइरहेका छौँ अनि एक दुईवटा क्वेसनहरू पनि गर्छौँ। कन्सेप्टहरू सजिलै छ, हामीले 8, 9, 10 मा पढेको जस्तै कन्सेप्टहरू हो, तर अब त्यही कसरी युज गर्ने कुरा। लाइन भने के हो त? लाइन भनेको एउटा फङ्सनै हो, नर्मल फङ्सन हामीले पढ्छ नि एफएक्स जीएक्स, त्यही हो, फङ्सनै हो इन द फर्म अफ mx प्लस b, जहाँ m भनेको स्लोप अफ द लाइन हो र y भनेको b भनेको y इन्टरसेप्ट हो। यो फङ्सन लिनियर फङ्सन हुन्छ। अब यदि हामीलाई दुईवटा पोइन्ट दिएछ अरे होइन, x1 y1 र x2 y2 एउटा लाइनमा, अनि त्यो लाइनको स्लोप निकाल भन्यो भने हामी के गर्छौँ, जेनरली राइज बाई रन गर्छौँ। राइज भने के हो त? राइज भने y2 माइनस y1 अनि रन भनेको x2 माइनस x1, जुन जति बेला पनि यो फर्मुला लाउन मिल्छ स्लोपको। स्लोपलाई हामीले जेनरली एमले डिनोट गर्छौँ। अब कुनै कुनै ठाउँमा भने हुन्छ स्लोप इक्वल टु 2/3, त्यो भने के हो त? स्लोप इज इक्वल टु 2/3 भनेको फर एभ्री, त्यो लाइन होइन, त्यो लाइन 2 युनिटले माथि जान्छ फर एभ्री 3 युनिट्स। त्यो लाइन 3 युनिट अगाडि बढ्यो भने 2 युनिट माथि जान्छ। राइज बाई रन हो नि त। त्यो लाइन 3 युनिट राइटमा गयो भने 2 युनिट माथि जान्छ भने। त्यसै गरी स्लोप इक्वल टु -2/3 भन्यो भने के हो त? त्यो भने के भन्दाखेरि त्यो लाइन इफ 3 युनिट्स राइट जान्छ भने 2 युनिट त्यसको राइज घट्छ क्या, 2 युनिट तलतिर जान्छ भनेको। अनि अरू के रहेछ त? पोजिटिभ स्लोपवाला लाइन जहिले पनि माथि र राइट मात्र जान्छ। जस्तै यो पोजिटिभ स्लोप भयो भने यसरी राइट र माथि मात्र जान्छ क्या। त्यसै गरी नेगेटिभ स्लोपवाला लाइन तल र डाउन र राइट जान्छ क्या। अब एक दुईवटा क्वेसन हेरौँ। यो क्वेसनमा के भने त? द लाइन सेगमेन्ट सोन इन द एक्सवाई प्लेनमा देखाएको लाइन अबभ पासेस थ्रु द ओरिजिन एन्ड पोइन्ट एबी, ओरिजिन र पोइन्ट एबीबाट पास हुन्छ, वेयर ए इज ग्रेटर देन बी। यो बुझ्नुपर्ने कुरा, यो मेन की पोइन्ट भयो होइन। And which of the following could be the slope of the line? -1/2, b 3/4, c 1, d 3/2। हामीले के पढेको थियो? स्लोप भन्यो भने स्लोप इज इक्वल टु राइज बाई रन होइन, त्यही पढेन हामीले। अब हेरौँ यो क्वेसन कसरी सल्भ गर्ने भन्दाखेरि के भनेछ त? इन्फर्मेसनहरू राम्ररी हेर्ने। द लाइन सोन इन द एक्सवाई प्लेन अबभ पासेस थ्रु द ओरिजिन and point A by B, where A is greater than B. Which of the following could be the slope of the line? Rise by run हो स्लोप भनेको। भनेपछि राइज बाई रन भन्दाखेरि B by A भयो नि, y वाला एलिमेन्ट B अनि A भयो नि हो, त्यही भएर यसको स्लोप B by A। तर यो सबै त अब त्यही फर्ममा छ होइन, यो बाहेक, तर त्यही मान्नु। तर हामीले अब यो इन्फर्मेसन के भने A इज ग्रेटर देन B भनेपछि यो तलको ठुलो हुनु पर्यो। अब यो अप्सनहरूमा हेरौँ के छ त, कुन चाहिँ ठुलो छ? यो भन्दा ठुलो छ, तर यो पोजिटिभ हुनुपर्ने b by a, किनकि यो राइट र माथि गइरहेको, तर त्यही भएर यो हुँदैन। 3/4 यो तलपट्टिको ठुलो पनि छ, यो पोजिटिभ पनि छ, यो हुनसक्छ। यो हुँदैन किनकि 1/1 होला, 1 र 1 इक्वल हुन्छ, ग्रेटर हुँदैन, त्यही भएर यो हुँदैन। d 3/2 यो सानो छ तलको माथिको भन्दा, त्यही भएर यो पनि हुँदैन, त्यही भएर हाम्रो एन्सर बी हो। देयरफोर स्लोप अफ द लाइन इज इक्वल टु 3/4। अरू क्वेसनहरू हामी नेक्स्ट पार्टमा गर्नेछौँ। थ्याङ्क यू।